ओके अब हामी एक्जाम्पल नम्बर 1 मा जाउँ है त एक्जाम्पल नम्बर 1 यसरी दिएको छ है एक्जाम्पल नम्बर 1 given it like this okay n equals to if n u equals to 130 n a equals to 70 and n b equals to 55 and c n b equals to 55 and b equals to 55 and b equals to 55 and nc equals to 40 and c is equals to 40 त्यसपछि and a intersection b equals to 20 and b intersection c equals to and b intersection c equals to 15 15 त्यसपछि n a intersection c is equals to and a intersection c equals to 18 हैन त्यसपछि n and a intersection b intersection c is equals to के छ भन्दाखेरि चाहिँ 8 छ है 8 छ त्यसपछि अब ओके find and only a and only b and only c and only a and only b and only c and only a and only b and only c and then अब किन काम गर्यो भन्दाखेरि चाहिँ अब हामीले and only a and only b and only c ओके सबभन्दा पहिला यसमा चाहिँ and only a and only b and only c निकाल्नु पर्यो नि त ओके यसको लागि अब हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ ओके अब यहाँ चाहिँ एन ओन्ली ए एन ओन्ली बी निकाल्नु होइन सो सोल्युसन लेखौँ है सोल्युसन सोल्युसन हियर गिभन यहाँ ठाउँ छैन म ठाउँ लेख्नु यहाँ लेख्ने है तिमीहरू यहाँ लेख्ने यहाँ यहाँ हियर गिभन यहाँ लेखा आफै है ठाउँ छैन यहाँ अब म चाहिँ यहाँ डाइरेक्ट क्वेसन गरेर सल्भ गरिदिन्छु एन नट ए निकाल्ने फर्मुला है एन नट ए निकाल्नुको लागि फर्मुला छ हामीसँग एन ए प्लस n a minus n a intersection b n a minus a intersection b minus n a intersection c a intersection b minus n a intersection c plus n a intersection b intersection c यो फर्मुला छ है त सो यसको लागि अब यसको लागि ओके अब यहाँ छ हामीसँग एनए को छ हामीसँग एनए छ हामीसँग कति छ 70 एनए इन्टरसेक्सन बी को छ एनए इन्टरसेक्सन बी इज 20 ए इन्टरसेक्सन सी को छ ए इन्टरसेक्सन बी सी भनेको 18 छ अनि के छ भन्दाखेरि चाहिँ एनए इन्टरसेक्सन बी इन्टरसेक्सन सी त्यो भनेको छ भन्दाखेरि चाहिँ हामीसँग 8 छ अहिले गरौँ 70 minus 20 50 minus 18 plus 8 के आउँछ कति आउँछ 58 बाट गर्दाखेरि 40 आउँछ ल 40 हैन 40 ओके एन नट ए बी कति आउँछ एन नट ए कति आउँछ 40 आउँछ अब एन नट बी निकालौँ एन नट बी प्लस फर्मुला एन बी माइनस एन एन ए intersection b minus n b intersection c plus n a intersection b intersection c okay NB हामीसँग छ 55 and intersection B छ हामीसँग 20 अनि NB intersection C छ 15 अनि यो छ 8
कति आउँछ 55 माइनस 25 55 माइनस 25 भनेको कति हुन्छ 20 भनेको कति हुन्छ 35 35 माइनस 15 25 25 प्लस 8 33 ओके सो यसरी आउँछ अर्को छ एन नट सी एन ओन्ली सी निकाल्नु पऱ्यो भने के गर्नु फर्मुला एन सी माइनस एन बी इन्टरसेक्सन सी सरी ए इन्टरसेक्सन सी माइनस बी इन्टरसेक्सन सी प्लस एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यसरी अब भ्यालु राखौँ भ्यालु कति आउँछ भन्दाखेरि चाहिँ यो भनेको छ भन्दाखेरि चाहिँ हाम्रो एनसी कति छ एनसी भनेको 40 अनि माइनस एन ए इन्टरसेक्सन सी भनेको हामीसँग छ 18 अनि बी इन्टरसेक्सन सी भनेको छ हामीसँग 15 एन्ड 8 यसलाई सल्भ गर्ने एन्सर निकाल्ने है ल अब यसमै यो क्वेसनबाटै अब हामीले के छ भन्दाखेरि चाहिँ अर्को पनि निकाल्न सकिन्छ अब के छ भन्दाखेरि चाहिँ हामीसँग ओके अब नेक्स्ट यो क्वेसनबाट अब हामीले के छ भन्दाखेरि चाहिँ ए इन्टरसेक्सन बी निकाल्नु होइन एन ओन्ली ए इन्टरसेक्सन बी एन ओन्ली बी इन्टरसेक्सन सी त्यो पनि निकाल्न सक्छौँ हामी त्यसको लागि चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ ओके एन ओन्ली ए इन्टरसेक्सन बी ओके एन ओन्ली ए इन्टरसेक्सन बी निकाल्नुपर्छ सपोज होइन एन ओन्ली ए इन्टरसेक्सन बी निकाल्नुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ ए इन्टरसेक्सन बी है त्यो ए इन्टरसेक्सन बीलाई एन ए इन्टरसेक्सन बीलाई एन ए इन्टरसेक्सन के छ भन्दाखेरि चाहिँ बीलाई हामीले एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीसँग सबट्र्याक्ट गर्न सकिन्छौँ है सबट्र्याक्ट गर्न सकिन्छ अब यसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ एन ए इन्टरसेक्सन बी कति छ हामीसँग एन ए इन्टरसेक्सन बी चाहिँ कति छ भन्दाखेरि चाहिँ हामीसँग 20 छ 20 माइनस यो भनेको 8 भयो कति आउँछ 12 होइन 12 आयो ओके 12 आयो अर्को छ ओके 12 त्यसपछि अर्को छ हामीसँग एन ओन्ली बी इन्टरसेक्सन सी यसो यो निकाल्नलाई बी इन्टरसेक्सन सी इक्वल्स माइनस एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी इज इक्वल्स टु यो भनेको छ यो भनेको हामीसँग 15 छ यो भनेको 8 छ 15 माइनस 8 कति हुन्छ 7 हुन्छ अनि अर्को छ एन ओन्ली सी इन्टरसेक्सन ए एन ओन्ली सी इन्टरसेक्सन ए निकाल्नको लागि एन ओन्ली ए इन्टरसेक्सन सी है 0 हुन्छ ए इन्टरसेक्सन सी निकाल्नको लागि अब हामीले एन ए इन्टरसेक्सन सी माइनस एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी इज इक्वल्स टु ए इन्टरसेक्सन सी को छ ए इन्टरसेक्सन सी छ हामीसँग 18 अनि यो भनेको 8 छ इक्वल्स टु 10 यसरी निकाल्न सक्छौँ है त अब यसरी निकाल्न सक्छौँ अब हामीले अघि नै एन नट ए निकालेको अनि कसरी निकाल्यो अघि एन नट एन नट ए निकाल्नको लागि हामीले अघि नै फर्मुला युज गरेका थियौँ के हो भन्दाखेरि चाहिँ एन ए है एन ए माइनस एन ए इन्टरसेक्सन बी माइनस ए इन्टरसेक्सन सी प्लस एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी गरेर निकाल्थ्यौँ अब यसलाई अब हामीले भेन डायग्राम देखाएको हुन्छ है एनए भनेको छ हामीसँग 70 ओके यो नलेख्ने ल यति मात्रै गरेर हुन्छ पछि भेन डायग्राममा देखाउँछौँ ओके थ्याङ्क यू